प्रिय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल। हामीले स्रष्टाका सिर्जना मैत्री कार्यक्रमको सरजाम सञ्चालन गर्दै आएको पनि रजत श्रृङ्खला पार भइसकेको छ। तपाईहरूको माया, ममता, सद्भाव र स्नेहले गर्दाखेरि हाम्रा कार्यक्रमहरू एकपछि अर्का गर्दै परिष्कृत परिमार्जित हुँदै आएका छन् भन्ने हामीले ठानेका छौँ र यसै अनुसार आज सरजामको यो नयाँ श्रृङ्खला अगाडि बढ्ने क्रममा हामीले आज मातृ स्नेहसँग सम्बन्धित मातृ स्नेह, मातृ वन्दनालाई केन्द्रित गरेर लेखिएका सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ। किन त भने हामीले माता तीर्थ औँसीलाई केही दिन अगाडि मात्र बिदाई गरेका छौँ। यद्यपि हामीले चाहेका थियौँ माता तीर्थ औँसीका भन्दा अगाडिको श्रृङ्खलालाई हामीले यो आमाका वन्दना गरिएका सिर्जनाहरूलाई केन्द्रित गरौँ भन्ने सोचेका थियौँ। यद्यपि हाम्रो रजत श्रृङ्खला अर्थात् सजामको 25औं श्रृङ्खला परेका कारणले गर्दाखेरि हामीले माता तीर्थ औँसी पछाडिको आजको पहिलो श्रृङ्खला अर्थात् 26औं श्रृङ्खलालाई माताका नाममा लेखिएका सिर्जनाहरूलाई केन्द्रित गरेर यो मातृ महिमा, मातृ वन्दना गरिएको सिर्जनाको यो सिर्जनामय सरजामलाई हामी लिएर उपस्थित भएका छौँ। अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज भयो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा हामी सरजामको यो फेरि नयाँ श्रृङ्खलामा पुनः उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले पहिलोपटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सदस्यता लिएर बेल बटन थिच्न पनि नबिर्सनुहोला, जसबाट हाम्रा कार्यक्रमहरूका बारेमा, हाम्रा गतिविधिहरूका बारेमा यहाँहरूलाई जानकारी पाउनका लागि सहज हुने हामीले ठानेका छौँ। र हामीले पछिल्लो समय अघिल्ला श्रृङ्खलाहरूमा हामीले सङ्घर्षमा कलम स्थापनाका 10 वर्ष अर्थात् 12 वर्षसम्म हामीले विभिन्न श्रेष्ठ साधकहरूलाई सम्मान गर्दैमा आयौँ, विभिन्न वाङ्मयिक अनुष्ठानहरू गर्दै आयौँ र समयको कालक्रम अनुसार कोभिड-19 को प्रकोप नेपालमा देखिएसँगै हामीले हाम्रा स्रष्टाका सिर्जनाहरूलाई यो सञ्चार माध्यमबाट, यो श्रव्य दृश्य माध्यमबाट प्रस्तुत गर्ने हामीलाई एउटा सौभाग्य यो कोरोनाले जुराइदियो र आज यो सरजामको हामीले 25औं श्रृङ्खला पार गरिसकेका छौँ, अर्थात् आज 26औं श्रृङ्खलामा उपस्थित भएका छौँ। र आजसम्म आइपुग्दाखेरि यहाँहरूले देखाउनु भएको, मार्ग निर्देशन गर्नुभएको जुन अपेक्षा छ, यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ, त्यो अनुरूप हामी अगाडि बढ्न सक्यौँ सकेनौँ, त्यो समयको कालखण्डमा देखिने कुरा हो र यहाँहरूले राखेका हामीप्रतिका आशा र अभिलाषाहरूलाई हामीले पुरा गर्ने प्रयत्न भने भरपुर गरिरहेका छौँ। 25औं श्रृङ्खलालाई हामीले फुलमय श्रृङ्खला बनाएर अगाडि बढ्यौँ। कमसेकम तपाईँले त्योभन्दा अगाडिका श्रृङ्खलाहरू नहेर्नु भएको भए पनि 25औं श्रृङ्खलालाई हेरेर हामीले त्यहाँ प्रस्तुत भएका वाक्यांशहरू, कविताहरू सुनेर आफ्नो जीवनलाई एउटा फुल जस्तो बनाउन सक्नुभयो भने पनि हामीले त्यो 25औं श्रृङ्खलामा राखेको अपेक्षा पुरा हुने ठानेका छौँ। किन त भने हामी 99% पसिना बगाउन तयार छौँ र त्यसका लागि तपाईँको 1% प्रेरणा अवश्य हाम्रा लागि मिल्नेछ। 1% प्रेरणा यहाँहरूले हाम्रा लागि थप्नुहुनेछ भन्ने हामीले चाहेका छौँ र यसै क्रममा हामीले पछिल्लो समय विभिन्न श्रेष्ठ साधकहरूका जन्म जयन्तीका सन्दर्भ पारा श्रेष्ठहरूका सिनारीहरू प्रस्तुत गर्दै आएका छौँ, जीवनीहरू प्रस्तुत गर्दै आएका छौँ भने विभिन्न 6, 12, 18, 24 हरेक छैठौँ श्रृङ्खलालाई, हाम्रो सरजामको छैठौँ श्रृङ्खलाहरूलाई 6वटा से 5वटा श्रृङ्खला पछाडिको श्रृङ्खलालाई आर्टिस्ट अफ द मन्थका रूपमा त्यो महिनाभरिमा हामीलाई सदा सहायता राखेर सुझाव, सल्लाह, टिप्पणी गर्ने, निरन्तर रचना पठाइरहने स्रष्टालाई हामीले आर्टिस्ट अफ द मन्थको रूपमा चयन गरेर उहाँका सिर्जनालाई मात्रै त्यो एक श्रृङ्खलामा प्रस्तुत गर्दै आएका छौँ र जसका पनि 4 श्रृङ्खलाहरू सम्पन्न भएका छन् भने रजत श्रृङ्खला, रजत सन्दर्भ पारेर हामीले 15 जना श्रेष्ठ साधकहरूलाई सम्मान अर्पण गऱ्यौँ, रजत सम्मान अर्पण गऱ्यौँ। त्यसका प्रति यहाँहरूले देखाउनु भएको हार्दिकता, सदस्यताप्रति हामी नमन गर्दछौँ। तपाईँहरूकै साथ सहयोगले नै गर्दाखेरि हामी यहाँसम्म आएका छौँ र यस्ता सयौँ हजारौँ श्रृङ्खलाहरू पुरा गर्ने हामीलाई लक्ष्य
यहाँहरूले निर्धारण गर्नुभएको छ, हामीलाई त्यो प्रेरणा दिनुभएको छ, त्यसका प्रति सम्पूर्णप्रति नमन गर्दछौँ। माता तीर्थ औँसीका सन्दर्भमा हामीले तयार गरेको सन्दर्भ सामग्री यहाँहरूले निकै मन पराइदिनु भयो। हामीले त्यो सामग्री प्रसारण गरेको माता तीर्थ औँसीकै दिन प्रसारण गरेको सामग्रीलाई निकै रुचाइदिनु भयो। त्यसका प्रति पनि हामी आभार प्रकट गर्छौँ र आगामी दिनमा पनि हामीहरूले यस्तै यस्तै सन्दर्भ सामग्रीहरू लिएर प्रस्तुत हुनेछौँ। विभिन्न सन्दर्भहरू, हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएका सन्दर्भहरूका चिनारीहरू पनि हामी लिएर प्रस्तुत हुनेछौँ भने विभिन्न स्रष्टा साधकहरू जो दिवंगत भएका स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको चिनारी अर्थात् जीवनी पनि हामीले लिएर प्रस्तुत भइरहेका छौँ। यो तपाईँहरूले देखाउनु भएको सदाशयता, तपाईँहरूले राखेको आशा र अभिलाषालाई हामीले थोरै भए पनि पुरा गर्ने प्रयत्न गर्ने ठानेका छौँ। र अब कति पनि ढिलो नगरिकन आज यो सर्जामको 26औं श्रृङ्खलामा मातृवन्दनासँग केन्द्रित रहेर हामीलाई पठाउनुभएका विभिन्न श्रेष्ठ साधकका सिर्जनाहरू म प्रस्तुत गर्दैछु। यसै क्रममा हामीलाई दुधिला बोट रोल्पाका स्रष्टा शिवराज घरती मगर्जीले एउटा सुन्दरतम मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आदर्श झल्काउने कर्तव्यपरायण संस्कार हुनुहुन्छ, म यही धरतीमा छु परिचयको मुख्य आधार हुनुहुन्छ। आदर्श झल्काउने कर्तव्यपरायण संस्कार हुनुहुन्छ, म यही धरतीमा छु परिचयको मुख्य आधार हुनुहुन्छ। सन्तानका लागि सारा जिन्दगी सङ्घर्षमा बदलिदिने आमा सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ पालनकर्ता हुनुहुन्छ। हो, आमा भनेका सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ। सन्तानका लागि सारा जिन्दगी सङ्घर्षमा बदलिदिने आमा जस्तो महान यो संसारमा कोही पनि छैन। कति महान शब्द छ आमा। हो, आमाको महिमा, आमाको गुणगान जति गाए पनि सकिँदैन। त्यसैले गर्दाखेरि हो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेर हामीले हाम्रा संस्कार संस्कृतिहरू, हाम्रा सनातन धर्म संस्कारमा बालकैमा सुन्दै आएका संस्कारहरू र हामीले माताको वन्दनाका सन्दर्भमा माता तीर्थ औँसीका दिन प्रस्तुत गरेको सन्दर्भ सामग्री यहाँहरूले हेर्नुभयो भने त्यसबाट पनि मातृ महिमा, मातृ वन्दनाका बारेमा धेरै जानकारी प्राप्त हुनेछ भन्ने हामी ठानेका छौँ। यसै गरी हाम्रा अर्का स्रष्टा नुवाकोटे स्रष्टा जो पोखरामा बसेर साधना गरिरहनुहुन्छ गोपाल खनाल, उहाँको हामीलाई सुन्दरतम गजल प्राप्त भएको छ। मातृ वन्दनासँग जोडिएको गजल, सुन्दर कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ र सङ्घर्षमा कलमले अघिल्लो वर्ष सञ्चालन गरेको अर्थात् स्रष्टा हामीले वर्ष सम्मान कार्यक्रमलाई निरन्तरता दिन नसकेपछि आयोजना गरेको खुल्ला अनलाइन राष्ट्रिय कविता प्रतियोगितामा सहभागी भएर उत्कृष्ट 10 भित्र पर्न सफल हुनुभएका कवि हुनुहुन्छ गोपाल खनाल। उहाँले पनि हामीलाई समयको कालक्रममा विभिन्न सन्दर्भहरूमा सिर्जना पठाउँदै आउनु भएको छ र यसै क्रममा उहाँले मातृ वन्दनासित केन्द्रित एउटा गजल पठाउनु भएको छ। उहाँको गजल म वाचन गर्छु। तिमी मेरी जगत हौ जुन घाम आमा, दुःख सुख लिइरहँ तिम्रै नाम आमा। तिमी मेरी जगत हौ जुन घाम आमा, दुःख सुख लिइरहँ तिम्रै नाम आमा। तिमी मेरी जगत हौ जुन घाम आमा। जसले जे नै श्राप गरोस् लाग्ने छैन, जसले जे नै श्राप गरोस् लाग्ने छैन, तिम्रो आशीर्वाद पाए बन्छन् काम आमा। दुःख सुख लिइरहँ तिम्रै नाम आमा। धर्म गर्न व्यर्थै मन्दिर किन धाउँथे म, धर्म गर्न व्यर्थै मन्दिर किन धाउँथे म, छुन पाए तिम्रो पाउ दिव्य धाम आमा। तिमी मेरी जगत हौ जुन घाम आमा। अघि पहिरो पछि भिर आए नि यात्रामा, अघि पहिरो पछि भिर आए नि यात्रामा। नपरोस् है हातमा दुःखको खाम आमा। दुःख सुख लिइरहँ तिम्रै नाम आमा। अन्तिम शेर छ। आफ्नो त्यही अवस्था आउँछ भन्ने भोलि, आफ्नो त्यही अवस्था आउँछ भन्ने भोलि, सन्तानहरू बनेका छन् देख्छु हराम आमा। तिमी मेरी जगत हौ जुन घाम आमा। दुःख सुख लिइरहँ तिम्रै नाम आमा। दुःख सुख लिइरहँ तिम्रै नाम आमा। हो आमा, तिमी मेरा लागि जुन पनि तिमी नै हो, घाम पनि तिमी नै हो। तर समय यस्तो विशृङ्खल भयो, सन्तानहरू हराम भएको देखिरहेको
छु, तर पुत्रहरू कुपुत्र बन्न सक्छन्, माताहरू कुमाता कहिल्यै बन्न सक्दैनन्। 10 धारा लाम्टो चुसाएर 9 महिना गर्भमा राखेर आफ्नो जीवन उत्सर्ग गरेर यी सन्तान जन्माउने ती माता, ती जन्मदाता माताको महिमा जति गाए पनि कमै हुन्छ। यसैले हामीले यो श्रृङ्खलालाई मातृ वन्दनामय श्रृङ्खलाका रूपमा आमाको महिमालाई हामीले अलिकति भए पनि 1% भए पनि हामी स्रष्टा साधकहरूले आमाको महिमा केन्द्रित भएर सिर्जना गरेर आमाको महिमालाई, अनुष्ठानलाई अझै उचाइमा पुर्याउने एउटा इँटा मात्रै भए पनि थप्न सकौँ भन्ने अभिप्रायले हामीले यो मातृ वन्दनामय श्रृङ्खलालाई जोडेका छौँ र यसका प्रति सिर्जना पठाउने सम्पूर्ण स्रष्ट साधकहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्छु। यसै गरी म अर्का स्रष्टाको गजलतर्फ लाग्छु। सुरेश कुमार पाण्डे जो दाङका स्रष्टा हुनुहुन्छ, हामीलाई निकै माया गर्नुहुन्छ, हरेक दिन जस्तो सिर्जना पठाउनुहुन्छ। हो, उहाँ घर देशमा मान र परदेशमा ज्यान राखेर नेपाली वाङ्मयको श्रीवृद्धिमा क्रियाशील हुनुहुन्छ, हरेक दिन सिर्जना पठाउनुहुन्छ। उहाँ जस्ता स्रष्टाहरूको मायाले गर्दाखेरि हाम्रा श्रृङ्खलाहरू प्रसिद्ध भएका छन्, विभिन्न सुझाव दिनुहुन्छ। त्यसैको कारण उपज हामीले उहाँलाई आर्टिस्ट अफ द मन्थको रूपमा पनि प्रस्तुत गरिसकेका छौँ भने हाम्रो सरजामको रजत श्रृङ्खलामा हामीले रजत सम्मान पनि अर्पण गर्न पाएका छौँ। सुरेशजी, तपाईँको साथ सहयोग, हौसला र प्रेरणाले हामी पुलकित भएका छौँ, हामी आह्लादित भएका छौँ। यस्तै माया ममता निरन्तर पाइरहँ भन्ने अपेक्षा पनि राखेका छौँ। र उहाँको गजल यसरी सुरु हुन्छ। आमा भन्दा प्यारो केही छैन संसारमा, ममता भन्दा ठुलो केही भएन संसारमा। आमा भन्दा प्यारो केही छैन संसारमा, ममता भन्दा ठुलो केही भएन संसारमा। आमा भन्दा प्यारो केही छैन संसारमा। 9 महिना कोखमा 2 वर्ष कन्ना माथि, 9 महिना कोखमा 2 वर्ष कन्ना माथि, निस्वार्थ भन्ने केही शेष रहेन संसारमा। आमा भन्दा प्यारो केही छैन संसारमा। पुँजीवादले बेच्यो आमाको कोख पनि, पुँजीवादले बेच्यो आमाको कोख पनि, कति ममता ओइलाएर गइन संसारमा। ममता भन्दा ठुलो केही भएन संसारमा। छातीको रगत चुसाएर पाले आमाहरू, छातीको रगत चुसाएर पाले आमाहरू, आमा जति दुःख अरूले सैन संसारमा। आमा भन्दा प्यारो केही छैन संसारमा। यसै गरी अन्तिम शेर छ। सबैभन्दा अमूल्य आमाको आशीर्वाद, सबैभन्दा अमूल्य आमाको आशीर्वाद, त्यो भन्दा कीमती अरू हैन संसारमा। आमा भन्दा प्यारो केही छैन संसारमा। ममता भन्दा ठुलो केही भएन संसारमा। हो, सुरेश कुमार पाण्डेजीको आमा भन्दा प्यारो संसारमा केही छैन र आमाको ममता भन्दा ठुलो अरू केही होइन भन्ने भाव अभिव्यक्त भएको मातृ वन्दनाले ओतपोत भएको गजलका लागि सुरेश कुमारजीलाई आभार प्रकट गर्छौँ, सिर्जनाप्रति सलाम व्यक्त गर्छौँ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यसमा हामीले स्रष्टाका सिर्जना मैत्री कार्यक्रम, साप्ताहिक कार्यक्रम सरजाम हरेक हप्ता शनिबार लिएर उपस्थित हुँदै आएका छौँ। र आज यो सरजामको यो नयाँ श्रृङ्खला अर्थात् 26औं श्रृङ्खलामा मातृ वन्दनाले ओतपोत भएका सिर्जनाहरूलाई हामीले प्रस्तुत गरेका छौँ र हामीले माता तीर्थ औँसीका दिन पारेर जुन हामीले सन्दर्भ सामग्री प्रस्तुत गरेका थियौँ र त्यसै दिन मातृ वन्दनाले ओतपोत भएका सिर्जनाहरू पठाउनका लागि हामीले विभिन्न स्रष्टा, हाम्रा सञ्जालमा जोडिएका स्रष्टाहरूलाई आह्वान गरेका थियौँ र सोही अनुरूप मेसेन्जर ग्रुपमा, इनबक्समा अथवा त्यो कमेन्ट बक्समा र इमेलमा आएका हाम्रा सिर्जनाहरूलाई हामीलाई माया गरेर पठाउनु भएका सिर्जना मध्येका केही छनौट गरिएका सिर्जनाहरूलाई हामीले आजको श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। प्रियजन, तपाईँहरूका सिर्जना हामीलाई पर्याप्त मात्रामा प्राप्त भइरहेका छन् र हामीले सकेसम्म सबै सिर्जनाहरूलाई समेट्न प्रयत्न त गरेका छौँ। यद्यपि कतिपय अवस्थाहरू अप्ठ्यारा पनि छन्।
हामीले सबैलाई समेट्न नसकेका अवस्थाहरू आएका छन्। त्यसैले गर्दाखेरि केही परिष्कृत परिमार्जित गरेर केही नमुना छनौट गरेर हामीले श्रृङ्खलाहरू प्रस्तुत गरे पनि यहाँहरूका सिर्जनालाई अन्य श्रृङ्खलाहरू हाम्रा यस्ता कयौं श्रृङ्खलाहरू जानेछन् र मातृवन्दनासित केन्द्रित भएर पठाउनुभएका तपाईँले पठाउनुभएका सिर्जनाहरू आजको श्रृङ्खलामा सबै प्रस्तुत भएनन् भने पनि अन्यथा नमान्नुहोला, किनभने हामीले अर्को श्रृङ्खला पनि सञ्चालन गर्नु छ। भलै त्यो मातृवन्दनासित केन्द्रित नहोला, तर सरजामको अर्को 26 पछि 27, 28, 29, 30 औं श्रृङ्खलाहरू त छन् नि त। ती श्रृङ्खलाहरूमा हामीले तपाईँका सिर्जनाहरूलाई सुरक्षित राख्छौँ। अलिकति नमिलेका संरचना, नमिलेका कठमेलिया सिर्जनाहरू छन् भने पनि हामीले सकेसम्म परिमार्जित गर्ने प्रयास गर्ने गर्छौँ, परिमार्जित गरेर प्रस्तुत गर्ने गरेका छौँ। र यसैले आजको श्रृङ्खलामा तपाईँले पठाएका सामग्रीहरू आएनन् भने पनि त्यसलाई तपाईँले हामीले अवमूल्यन गरेको नठान्नु होला। यो हाम्रो बाध्यता हो भन्ने यहाँहरूले ठान्नुहुनेछ, जसका प्रति हामी यहाँहरूप्रति 10 औँला जोडेर बिन्ती गर्छौँ। तपाईँका सिर्जना हामीसँग सुरक्षित छन्। आज आएनन् भने अर्को श्रृङ्खलामा आउँछन्, अर्को श्रृङ्खलामा आएनन् भने अर्को श्रृङ्खलामा एकपटक अवश्य आउँछन्। यो तपाईँहरूकै लागि राखिएको कार्यक्रम हो, यो तपाईँकै कार्यक्रम हो, यो तपाईँकै सिर्जनाले सञ्चालन भएको कार्यक्रम। त्यसैले हामीले नाम राखेका छौँ स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम। तपाईँहरूको साहित्यिक सरजामलाई हाम्रो यो माध्यमबाट, श्रव्य दृश्य माध्यमबाट प्रस्तुत गरिरहेका छौँ। प्रियजन, यसै गरी म अब अर्का स्रष्टाको सिर्जनातर्फ लाग्छु। रोल्पाका स्रष्टा हुनुहुन्छ प्रकाश थापा मगर, जो आफूलाई परसफल भन्नु रुचाउनुहुन्छ। बाङ्मयको क्षेत्रमा परसफलका नामले परिचित हुनुहुन्छ र उहाँको हामीलाई एउटा गजल प्राप्त भएको छ र म गजल अब कति पनि ढिलो नगरिकन उहाँको गजल सुरु गर्न गइरहेको छु। म पल पल तडपिरहेछु आमालाई छातीमा राखेर, म पल पल तडपिरहेछु छातीमा आमालाई छातीमा राखेर, सपनीमै झस्किरहेछु आमालाई छातीमा राखेर, म पल पल तडपिरहेछु आमालाई छातीमा राखेर, सपनीमै झस्किरहेछु आमालाई छातीमा राखेर, म पल पल तडपिरहेछु आमालाई छातीमा राखेर। जब सम्झिन्छु आफ्नै गाउँघर सुन्ने सुन्ने लाग्छ, जब सम्झिन्छु आफ्नै गाउँघर सुन्ने सुन्ने लाग्छ, त्यति बेला सम्झिरहेछु आमालाई छातीमा राखेर, म पल पल तडपिरहेछु आमालाई छातीमा राखेर। झझल्काले सतायो आज हजुरकै तस्बिर अँगाले, झझल्काले सतायो आज हजुरकै तस्बिर अँगालेर, बराबर बर आँसु झारिरहेछु आमालाई छातीमा राखेर, म तडपिरहेछु आमालाई छातीमा राखेर। या आमा यहाँ तिम्रै याद मन भरि अल्झिनाले, ए आमा यहाँ हजुरकै याद मन भरि अल्झिनाले, ए आमा यहाँ मन भरि हजुरकै याद अल्झिनाले, म त बेसुरमै बोलिरहेछु आमालाई छातीमा राखेर, सपनीमै झस्किरहेछु आमालाई छातीमा राखेर। अन्तिम शेर छ, दिनभरि काम गरी थाकेका बा आमाका पाउ सम्झिँदै, दिनभरि काम गरी थाकेका बा आमाका पाउ सम्झिँदै, अचेल दिन रात काटिरहेछु आमालाई छातीमा राखेर, म पल पल तडपिरहेछु आमालाई छातीमा राखेर, सपनीमै झस्किरहेछु आमालाई छातीमा राखेर। हो आमाको महिमा, दिनभरि कामले थाकेका बा आमाका पाउ सम्झिँदै पाउमा पर्दै, अचेल दिन रात काटिरहेको छु। हो यो झर्रो नेपाली भाषा प्रयोग गरिरहेको यो गजलको संरचनाका हिसाबले मिलाउनका लागि यो दिन रात काटिरहेको, काट्ने भन्ने संस्कार छ, यो झर्रो शब्द यहाँ प्रस्तुत भएको छ। प्रियजन, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र सक नेपालका माध्यमबाट स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजामको यो नयाँ श्रृङ्खला यहाँ जोडिनु भएको छ र हामी मातृवन्दनाले ओतपोत भएका सिर्जनालाई प्रस्तुत गरिरहेका छौँ। यसै गरी अब म अर्का प्युठानीका स्रष्टा श्याम कुमार छेत्री, जो आफूलाई मुस्कान भन्न रुचाउनुहुन्छ,
उहाँका मातृ वन्दनाले केन्द्रित भएका केही मुक्तकहरू प्रस्तुत गर्दछु। उहाँका मुक्तक हामीले प्राप्त गरेका छन्। आज फेरि आमा फेरि आज हजुरको त्यही आँगनले सतायो, आमा फेरि आज हजुरको त्यही आँगनले सतायो, सम्झिँदै त्यहाँ भिडभाडमा आफ्नो पनले सतायो। आमा आज फेरि हजुरको त्यही आँगनले सतायो, सम्झिँदै त्यहाँ भिडभाडमा आफ्नो पनले सतायो। छोडी जानुभयो सानैमा टुहुरो बनाई मलाई, तपाईँ बसेको तिनै ठाउँ हेर्दा गगनले सतायो। हो दैवको लीला मेटेर मेटिँदैन, जन्मसँगै मृत्यु जोडिएर आएको छ र बालकैमा टुहुरो बनाएर परलोक हुनुभएकी आमाको स्मृतिमा लेखिएको यो मुक्तकले मलाई पनि भावविभोर बनायो। हो हरेक पुत्रहरू, सत्पात्रहरू जो मातृ स्नेहबाट बालकैमा वञ्चित भए, तिनीहरूको मथिङ्गलमा झनन यो मुक्तकले हान्छ, मुटुमा भक्कानो छुटेर आउँछ। हो श्याम कुमार छेत्री जो मुस्कान भन्न रुचाउनुहुन्छ, उहाँको मुक्तक पढ्दै गर्दाखेरि हो बालकैमा मलाई छोडेर परलोक हुनुभएकी मेरी आमाको सम्झना आयो र यो मुक्तकले मेरी परलोक भएकी आमाको चिर शान्तिको कामना गर्ने एकैछिन मलाई भावना भयो। यदि हामीले सुन्दै आएको स्वर्ग छ भने या आमा हजुरको स्वर्गमा बास होस्। हामीले सुन्दै आयौँ हाम्रो सनातन धर्म संस्कार संस्कृति अनुसार मृत्यु पछाडि स्वर्ग नर्क भन्ने कुराहरू हामीले पढ्दै सुन्दै आयौँ र यदि हामीले सुन्दै आएको त्यो स्वर्ग सत्य हो भने या आमा तपाईँको स्वर्गमा बास होस्, म त्यही कामना गर्दछु। र हरेक सत्पात्रहरूले सत्पुत्रहरूले आज मातृवन्दना माता तीर्थ औँसीका दिन पारेर गएको माता तीर्थ औँसीका दिन पारेर सबैले मातृवन्दना गरे र आजको सरजामको यो नयाँ श्रृङ्खला भन्ने हामीले मातृवन्दनामय बनाइरहेका छौँ। एकैछिन श्याम कुमार छेत्री मुस्कानजीको सिर्जना वाचन गर्दा गर्दै एकैछिन उहाँको यो मातृवन्दना यो बालकैमा टुहुरो बनाएर परलोक हुनुभएकी आमाको भाव केन्द्रित भएर लेखिएको मुक्तकले एकैछिन म पनि भावनामा बने। त्यसलाई अन्यथा नलिकन हाम्रा श्रोताहरूले हेरि नै हुन्छ, दर्शकहरूले हेरिरहनु भएको छ भन्ने ठानेका छौँ। र यसै गरी म अब श्याम कुमारजीको अर्को मुक्तकतर्फ, आज हेर्नुहोस् सबैले आमाको मुख हेर्ने दिन भन्छन्, हेर्दै मुहार मिठा फलफुलले मुख फेर्ने दिन भन्छन्। आज हेर्नुहोस् सबैले आमाको मुख हेर्ने दिन भन्छन्, हेर्दै मुहार मिठा फलफुलले मुख फेर्ने दिन भन्छन्। आज हेर्नुहोस् सबैले आमाको मुख हेर्ने दिन भन्छन्, हेर्दै मुहार मिठा फलफुलले मुख फेर्ने दिन भन्छन्। आफ्नो त कर्मै खोटो भएपछि सानैमा गुमाए आमा, साथमा बसेर साथमा यी अङ्गालोमा बेर्ने दिन भन्छन्। यसै गरी उहाँको अर्को मुक्तक छ, जब आमा हजुरको याद मलाई आउँछ आकाश हेर्छु, अनि सम्झिँदै तारालाई गनी लामो सास फेर्छु। जब आमा हजुरको याद मलाई आउँछ आकाश हेर्छु, अनि सम्झिँदै तारालाई गनी लामो सास फेर्छु। आफ्नै कर्म खोटो भएपछि कसको के लाग्ने रहेछ, मान्छेहरू नै राम्रो भए पहिले नै दैवले डाक्ने रहेछ। हो भगवानलाई पनि पहिला राम्रै मान्छे चाहिने र राम्रै मान्छेका लागि त्यो ठाउँ पनि राम्रै मान्छेका लागि पहिला खाली हुने। यसै गरी उहाँको अर्को मुक्तक छ, सबै खुसीमा छन् आज आफ्ना आमाहरूदेखि, यस्तै दियो कर्म हाम्रो बीच छुट्टिने भाग्यमा लेखी। सबै खुसी छन् आज आफ्ना आमाहरूदेखि, यस्तै दियो कर्ममा हाम्रो बीच छुट्टिने भाग्यमा लेखी। रातभर आकाशकै तारा गनेर बसे आमाकै यादमा, रातभर आकाशकै तारा गनेर बसे आमाकै यादमा, के ल्याइदिऊ भनी प्रार्थना गरे फूल लिएर हातमा। हो भौतिक रूपमा यो संसार छाडेका आमाहरूका लागि हातमा फूल लिएर प्रार्थना गर्नु पाएका हामीसँग केही पनि छैन। हो यस्तै श्यामजी जस्तै सुपुत्रहरूले सत्पात्रहरूले आमाको वन्दना गरेर हो आमाको महिमालाई अपराम्पार मनाइरहनु भएको छ। र यो शब्दमा जति व्यक्त गरे पनि आमाको महिमा त
अभिव्यक्त हुँदैन, तर हामीले एउटा इटा थप्नका लागि मात्र यो प्रयास गरेका छौँ भन्ने लागेको छ। र यसै गरी म अब अर्का स्रष्टा लक्ष्मी काफ्लेजी जो पोखरा 19 का स्रष्टा हुनुहुन्छ, उहाँको पनि मातृवन्दनाले भरिएको ओतप्रोत भएको एउटा गजल प्राप्त भएको छ। अब उहाँको गजल सुरु गर्छु। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, खाइ नखाए हुर्काए नि छैन यिनको रत्ती भर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, खाइ नखाइ हुर्काए नि छैन यिनको रत्ती भर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, लालन पालन शिक्षा दीक्षा गर्दै गयो जीवन खेर। लालन पालन शिक्षा दीक्षा गर्दै गयो जीवन खेर। जब हुन्छ यिनको बिहे अनि हुन्न हेर पाल्ने कर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, बुढेसकालको लट्ठी सोची हुर्काउनु हुन्छ दुःखसँग। बुढेसकालको लट्ठी सोची हुर्काउनु हुन्छ दुःखसँग। जे गरे नि जसै दिन्नन् हेर मान्नु छैन यिनकै भर डर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, 9 महिना कोखमा राखी मृत्यु जिती जन्म दिनु। 9 महिना कोखमा राखी मृत्यु जिती जन्म दिनु हो। बुहारीको आगमनमा सगै आमा हुन्छन् किन पर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, दुवैजना नारीकै रूप किन सोध्छौँ भिन्न हामी। दुवैजना नारीकै रूप किन सोध्छौँ भिन्न हामी। जन्म घर छाडेपछि दुवैले जोड्ने हो पराईकै थर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर। अन्तिम शीर्ष, सासूले नि छोरी बुहारी समान सोचे कति राम्रो। सासूले नि छोरी बुहारी समान सोचे कति राम्रो। बुहारीले आमा सोचिदिए हुन्न तनाव कति हेर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन् घर, खाइ नखाइ हुर्काए नि छैन यिनको रति भर। कति आमा वृद्धाश्रम, कति आमा रुन्छन्। ओ लक्ष्मी काफ्लेजीको, पोखरेली स्रष्टा लक्ष्मी काफ्लेजीको यो सुन्दरतम गजलका लागि आभार प्रकट गर्छौँ। हो आमाहरूको बीचको विभेदले गर्दाखेरि परिवारमा आएका विभिन्न सन्दर्भहरू खटपटहरूलाई लिएर लेखिएको यो गजलका लागि, मातृवन्दनासँग केन्द्रित यो गजलका लागि आभार प्रकट गर्छौँ। र यसै गरी अर्का स्रष्टा मीना अधिकारी तिमिल सिन्हा जो ललितपुरका स्रष्टा हुनुहुन्छ, उहाँको हामीलाई सुन्दरतम मुक्तक प्राप्त भएको छ। तपाईँ नै ममताकी खानी आमा, तपाईँ नै यो मनकी रानी आमा। तपाईँ नै ममताकी खानी आमा, तपाईँ नै यो मनकी रानी आमा। सन्तानको सुखमा आफ्नो दुःख भुल्ने, सन्तानको सुखमा आफ्नो दुःख भुल्ने, तपाईँ नै मेरो जिन्दगानी आमा। हो धेरै भन्नै पर्दैन, आमाको महिमा अपरम्पार छ। शब्दमा जति व्यक्त गरे पनि कहिल्यै पुग्दै व्यक्त गरेर सकिँदैन। यसैले हामीले मातृवन्दनाका लागि आमा औँसीका दिन यो पृथ्वी लोकमा, यो लोकमा रहेका सम्पूर्ण आमाहरूप्रति सम्मान गर्ने हामीले एउटा सामग्री तयार गरेका थियौँ। यदि त्यो सामग्री तपाईँले हेर्नु भएको छैन भने एकपटक अवश्य हेर्नुहोस्। त्यो सामग्रीबाट कमसेकम तपाईँको मस्तिष्कमा, जीवनमा 1% मात्रै हामीले परिवर्तन ल्याउन सक्यौँ भने पनि हामी धन्य हुनेछौँ। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको आधिकारिक च्यानल सक नेपालमा यो स्रष्टाका सिर्जना मैत्री कार्यक्रम, साप्ताहिक कार्यक्रम सर्जाम। र आजको श्रृङ्खलालाई, यो 26औं श्रृङ्खलालाई हामीले मातृवन्दना केन्द्रित सिर्जना लक्षित गरेर यो सामग्री प्रस्तुत गर्यौँ। र जसका लागि जसले जहाँ जहाँबाट सिर्जना पठाउनु भयो उहाँहरू सम्पूर्णप्रति नमन व्यक्त गर्दछौँ। र आजको श्रृङ्खलामा हामीले जति सामग्री प्रस्तुत गर्यौँ र जो स्रष्टा साधकहरूको सामग्री आजको श्रृङ्खलामा प्रस्तुत हुन सकेनन्, ती सामग्रीहरू हाम्रा पछिल्ला श्रृङ्खलाहरूमा प्रस्तुत हुँदै जानेछन् भने यो प्रतिबद्धता व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरथी यहाँको बाँकी समय। शुभ रहोस्। जय साहित्य।